नमस्कार। नेपालको इतिहास सङ्कलन गर्नको सिलसिलामा र हाम्रो संस्कार संस्कृति के थियो त्यो भन्ने कुरा पत्ता लगाउन पनि आज हामी समाजका आवाज.com टेलिभिजनमा मार्फत यो हिमाचल प्रदेश अन्तर्गत यो शिमला भन्ने सहर एउटा भारतको एउटा सुन्दरी सहर भन्दा हामी पश्चिम तल करिब 50-60 किलोमिटर तल गहिरोमा यो आर्की भन्ने ठाउँमा छौँ। यसलाई बघाट पनि भनिन्छ। यो इलाकालाई बघाट अर्थात् आर्की र जुन अहिले हामी यहाँ भित्र छौँ यो आर्की किल्ला हो। यो क्यासल प्यालेस दरबार हो। यो खण्ड सुरुको खण्ड हो। यो पुरा यो फौजहरू बस्नको लागि तल भिर छ, ठुलो भिरबाट उठालिएको चाहिँ यो किल्ला छ। यो यहाँहरू अब योभन्दा माथि खण्ड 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 गरेर सबभन्दा माथि टपमा मेन बिल्डिङ छ र त्योभन्दा पछाडि मन्दिरहरू छन्। यहाँ म आजभन्दा 5-7 वर्ष अगाडि 8 वर्षदेखि अगाडि 5-7 वर्ष अगाडि म आएको थिएँ यो ठाउँमा र यो आज हामी यहाँ 4 दिन र झन्नै आदि लगाएर काठमाडौँबाट 4.5 दिनको दिनमा हामी आइपुगेका छौँ। यो असाध्यै टाढा छ यो र यसपछिको भिड हामी मलाउँको किल्लामा हुनेछ। र यो किन भन्दाखेरि यो यहाँका राजाको थियो पहिला नेपाल एकीकरणभन्दा अगाडि। जब नेपाल एकीकरणको सिलसिलामा बडा काजी अमरसिंह थापा यहाँ आइपुग्छन्, यहाँ हमला हुन्छ यो ठाउँमा र उनले नेपालमा यसलाई गाभिसकेपछि उनले धेरै वर्ष यसलाई उनको प्रशासनिक केन्द्र अझ यहाँको लोकल मान्छेहरूले के भन्छन् भने अमरसिंह थापालाई त राजा भन्छन्। यहाँ यो राजदरबारमा बसेर उनले यो क्षेत्रको प्रशासन चलाए, अरू एकीकरण अभियान चलाए। त्यो भएको हुनाले उनलाई यहाँको मान्छेले राजा भन्दा रहेछन्। मैले तल सोद्धा बुझ्दाखेरि भन्दा यो यस्तो क्षेत्र हो। यो यहाँबाट हाम्रो धेरै पश्चिमतिर यो सतलजभन्दा पश्चिम, सतलजभन्दा दाहिने बायाँ र सतलज वरिपरि यो यहाँबाट एकीकरण भएको छ। अमरसिंह थापाले यहाँ यो क्षेत्रमा एउटा नेपालीको एउटा नुनको सोझो गराएर जनतालाई प्रशासन चलाएका थिए। यो कहाँ छ नेपाल यहाँबाट, कहाँ छ काठमाडौँ यहाँबाट हामी कल्पना पनि गर्न सक्दैनौँ। कति टाढा छ, कहाँदेखि कहाँ आइपुगे हाम्रो पुर्खाहरू र उनका अरू भारदार छोराहरू जस्तै अब यहाँ उनका साथ दिने थुप्रै छन्। जस्तै उनका छोरा अर्जुन थापा, समदीप सरदार भक्ति थापा, त्यसपछि छोरा रामदास थापा, त्यसपछि सरदार निर्भय सिंह थापा नि उनकै छोरा, मलाई लाग्छ उनकै छोरा हुन्। त्यसपछि रेवन्त कुँवर, यी पनि नाति हुने नि, यो नाति हुने नि छोरीपट्टिका। त्यसपछि गएर यो अनि मुन्सी कृष्ण भनेको यो मुन्सी चाहिँ के हुन्थ्यो त्यतिखेर भन्दा यो दोभाषीहरू यहाँका अब मुसलमानहरूसँगको चिठीपत्रको आदान प्रदान। अझै यो मुन्सीले त अङ्ग्रेजी जानेको थियो। यो मुन्सी यो दोभाषी थिए। यिनी अङ्ग्रेजहरूसँग पनि यिनले पत्रचार गर्ने, भेटघाट गर्ने काम गर्थे। जसरी काठमाडौँ साइडमा चन्द्रशेखर उपाध्यायले गरेका थिए यो भीमसेन थापाको प्रतिनिधि भएर, त्यस्तै थिए यो मुन्सी। र त्यस्तै गरेर जमदार रामकृष्ण खत्री, जमदार निलगिरी आदिहरू उनका सबनडी कमान्डरहरू यहाँ भएको इतिहासमा पाइन्छ। र अब यो स्थानबाट सेनाको सङ्गठन बढ्यो, एकीकरण भयो। त्यसपछि एउटा यहाँ गजबको घटना के भएको छ भन्दा ब्रिटिसले नेपालीसँग त्यो कर्नल अक्टोलोनी, डेभिड अक्टोलोनीले हामीहरू गोर्खाली भनेको त के हो, यो अद्भुत, यो कस्तो यो गुरिल्लाहरू हुन्, यिनीहरू कस्तो लडाइँ लड्ने, यिनीहरूको के छ, यिनीहरूको हात हतियार, यिनीहरूको के छ मनोबल, यो बुझ्न उनले पटक पटक यहाँ मान्छे यो अमरसिंह थापाकोमा यो बन्दुक चलाउने, यो टेक्निसियनको नाममा जाहिर खाना आउने, त्यो क्याप्टेन हेर्से भन्ने छन्, त्यो यीहरूले छिरेर चाहिँ यहाँ खबर लैजाने, यो अङ्ग्रेजहरूलाई बडा कौतूहलता हुन्छ। र उसले चाहिँ ब्रिटिसले चाहिँ यहाँ अमरसिंह थापालाई भेट्न चाहन्छ कर्नल अक्टोलोनीले।
अब विभिन्न चाहिँ हाम्रा दूतहरूले यो आदान प्रदान गर्छन् कुराहरू भेट्नको लागि। त्यसपछि एउटा वातावरण तयार हुन्छ र अब फाइनल्ली कसरी अब सम्बन्ध सुधार गर्ने। अब त अब राइभलरी कमान्डर हो अब कर्नल डेभिड अक्टोलोनी, यतातिर बडाकाजी अमरसिंह थापाको बिचमा त्यस्तो खासै सम्बन्ध दौत्य सम्बन्ध कसरी 1 to 1 गर्ने भन्दा पनि त्यहाँनिर के हुन्छ भन्दाखेरि यो नेपालीहरू र यहाँका त्यो कर्नल अक्टोलोनीका दूतहरूको बिचमा सल्लाह भएर अब अक्टोलोनीको छोरा र बडाकाजी अमरसिंहका छोराको बिचमा मित लगाइदिने र उनीहरू दुईजना मितबाउ हुने। त्यसपछि दुईटा कमान्डर बिचमा एउटा सुमधुर सम्बन्ध कायम गर्ने, आदान प्रदान भेटघाट गर्ने, एउटा यस्तो किसिमको एउटा मित कूटनीति हुन्छ यो। अब ब्रिटिसले के हो मित भनेर बुझ्छ यो कुरा। ओहो यो मित भनेको त ठुलो सम्बन्ध रहेछ यो। आमा बुवा पिता एका घरको परिवार पछिका सबैभन्दा नजिकको भनेको मितै हुन्। मित भनेको कति ठुलो एउटा भनौँ न, अब हामीले गुरुभन्दा पनि नजिकको मितलाई हामी आदर सम्मान गर्छौँ, आफ्नो ठान्छौँ, आफ्नो सबै गोप्य कुरा भन्छौँ, उताबाट सहयोग लिने, यो हाम्रो परम्परा हो। मित भन्दाखेरि यसमा ब्रिटिसहरू मन्जुर हुन्छ र यसमा अब यो निर्भय सिंह थापा र मुन्सी कृष्ण यताबाट यिनीहरूले एउटा अब के भन्ने, अब अहिले भन्ने भने दुईटा बिचको बिहा गर्नेलाई के भन्छ, यो दुईटा कुरा छिन्नेलाई लमी लमीको चाहिँ भूमिका खेल्ने चाहिँ यो सरदार निर्भय सिंह थापा र मुन्सी कृष्ण नै थिए यिनीहरू। अब फाइनल्ली अब यो निर्णय हुन्छ यो र नोभेम्बर 13, 1813 को दिनमा यहाँभन्दा एक दिनको बाटो झन्नै परतिर कुनै ठाउँमा म पछि भन्छु निर्णय हुन्छ कि त्यहाँ अब मित लगाउने साइत हेरिन्छ। र अब यो एउटा यसरी यो बेलायती साम्राज्यबाट आएका कर्नल र नेपाल साम्राज्यबाट आएको बडाकाजी, यो दुईटाको बिचको एउटा द्विदेशीय सम्बन्ध हो। सम्बन्ध त व्यक्तिको भए पनि एउटा साँच्चै भन्नुपर्दाखेरि एउटा महादेशीय सम्बन्धै म भनौँ यसलाई, दुईटा सम्बन्ध यहाँ हुन्छ। र अब यो सम्बन्ध सुरुमा नेपालीहरूले असाध्यै राम्रो, अब उतिखेर पनि हाम्रो पृथ्वीनारायण शाह त्यसपछिका राजाहरूले त्यसपछिका भारदारहरूले एक अर्का देशका भनौँ न 2200-2400 को बिचमा दुश्मनीता रोक्नको लागि यो मित लाउने, धर्म भाग्ने, मन्दिरमा कसम खाने, त्यो के अब त्यो कन्टेन गर्नको लागि। जस्तो अब गोर्खा अगाडि पूर्वतिर बढ्दाखेरि लमजुङसँग र तनहुँहरूसँग उनीहरूले थुप्रै अब त्यहाँ धर्म भागिएका छन्। कमान्डरको बिचमा थुप्रै त्यहाँ मित्रता बढाइएको छ। अब भक्तपुरको राजासँग मित लगाएका छन्। अब त्यो सानैमा कान्तिपुर राजासँग लगाइएको छ, राजाले लगाएको छन्। अब त्यसमा विभिन्न कसम खाइएको छ, यो दिन्छु त्यो, योभन्दा एउटा इट वाज अ कन्टेनमेन्ट पोलिसी। त्यो अर्को कुरा के थियो भन्दाखेरि यो सहयोग लिने, आफूलाई पर्दाखेरि सहयोग दिने भन्दा सुरुमा यो मितको साइनो नेपालीहरूले बहुत महान तर्कबाट एउटा शक्तिशाली देशको एउटा सेनाको नायकसँग भएकोमा यिनीहरू बहुत खुसी थिए। हो अब वेयर आएज अब पछि गएर यो अङ्ग्रेजहरू भनेको सधैँ उनीहरू, मैले भने यिनीहरू पैसाभन्दा ठुलो केही पनि ठान्दैनन्। उनीहरूले बोकेका धर्मको प्रतिको विश्वास, उनीहरूले मित भनिने हुँदैन उनीहरूको धर्ममा। हो हाम्रो धर्ममा हामीले बोकेको धर्म र हाम्रो धर्मप्रतिको विश्वास र मितप्रतिको एउटा आस्था कति फरक। उनीहरूलाई पाप लाग्छ भन्ने उनीहरूकोमा त्यो उनै छैन, चलनै छैन। भन्दा हामी यसरी यहाँनिर एउटा कन्फ्लिक्ट अफ सिभिलाइजेसन, कन्फ्लिक्ट अफ हाम्रो एथिकल भ्यालुज, यसलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यो मितको सम्बन्धलाई, हाम्रो जस्तो धर्म र पापको कुरालाई ब्रिटिसले लत्याइदिएको छ। र पछि गएर यो मितको सम्बन्धले ब्रिटिसहरू आउने, यहाँ उनका दूतहरू आउने, घुम्ने जाने, यो 13 सालको कुरा हो।
1813 मा यो सुरु भएपछि अर्को 1 वर्ष अन्ततिर अब यो नोभेम्बरमा ठ्याक्कै 1 वर्षपछि उताबाट ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाल विरुद्ध हमलाको घोषणा गर्छ। यो भन्दा इन बिट्विन उनीहरूले हाम्रो जुन एउटा आन्तरिक कमी कमजोरीहरू फाइदा उठाउँछ। यहाँका लोकल भर्ना गरेका सिपाहीहरू, यहाँका लोकल भारदार के अरे यो अरू सिभिल कर्मचारीहरूको के छ असन्तुष्टि, त्यो पत्ता लगाउँछ उसले। त्यसपछि के कुरामा यहाँ यो प्रोपोगेन्डा भनेको र्युमर अथवा प्रोपोगेन्डा नचाहिने अहवाह हल्ला फैलायो भने जनता भड्कन्छन्, त्यो कुरो उनीहरूले पत्ता लगाउँछ। यो सबै कुरा पत्ता लगाउँछ। त्यसपछि हाम्रो यो काठमाडौँ दरबार र नेपालको यो जस्तो चौतारीय वंशाह काजी बडाकाजी अमरसिंह थापा बिचको सम्बन्धको कुराहरू यिनीहरूले खुस्काउँछ। यहाँ भन्दा यो चिजहरूले यति यो हामीहरूलाई पछि बेफाइदा हुन्छ। यो ब्रिटिसको मेन एम, मित लाउनुको मेन एम के थियो भन्दाखेरि देखावटी रूपमा बाहिर सुकिजा, लुकेको इच्छा भित्रभित्र कुइजा, यसरी बाहिर सुकिजा भित्रभित्र कुइजा जुन एउटा मनोभावना लिएर ब्रिटिसले यो मित लगाएको थियो। र पछि गएर तिनै मित बाबा अक्टोलोनीले यतापट्टिका मित बाबा बडाकाजी अमरसिंह थापाको यो यत्रो क्षेत्रमा यो के अरे हरिद्वारभन्दा पश्चिम देहरादुनदेखि जेथकदेखि यत्रो यो क्षेत्रका यिनी चाहिँ प्रशासक थिए। यो अब जेनरल प्रशासक वाट एभर यु से, उहाँलाई दिएको काजी दर्जा मात्रै हो, बडाकाजी मात्रै हो। तर यो गल्ती थियो। यो भीमसेन थापाको पालामा उनीले आफूलाई पहिलो जर्नल, बाउलाई दोस्रो जर्नल, अर्को कान्छो भाइले रणवीरलाई तेस्रो जर्नल, भतिजाहरूलाई कर्नेल दिएर उनले आफैलाई मात्रै बाँडे। उनीभन्दा उनका बाजे उमेरका चाहिँ यी बडाकाजी भक्ति थापालाई उनले केही पनि दिएनन्। तर ती जर्नलभन्दा यी महा जेनरल थिए। यिनीहरू जेनरल अफ जेनरल थिए हामीले चाहिँ बडाकाजी अमरसिंह थापा, त्यसमा नो डाउट। तर यस्ता जनरललाई यो क्षेत्र कमान्ड गरेको जनरलको विरुद्ध अब मैले भनेको जनरल उनी त बडाकाजी नै हुन् भन्दाखेरि पछि उनकै मित भनौँ न, मित बाबाले उसले हमला गरेर यत्रो क्षेत्र छोड्नुपर्छ। यो सबै एउटा विभिन्न कारणमध्ये नेपाल एकीकरणको हमलाको विभिन्न कारण छन्, युद्ध हुनुको कारणहरू छन्। हामीले युद्ध हार्नुको कारणमा मैले यो कुरा लेखेको छु, पटक बोलेको छु। हामीले युद्ध हार्नुको कारणमा मैले वान अफ द मेन कज यसलाई मैले मानेको छु। जब तपाईँको घरको गुइए कमजोरी खुल्छ अनि छिमेकीले अथवा तपाईँको एडभर्सरीले तपाईँलाई हमला गर्छ, त्यो कमजोरीमा उसले फाइदा उठाउँछ भन्दा यसरी यो मित साइनोले यो हामीलाई बर्बादी पारेको छ। अब यसको यो जुन मित चाहिँ यही आर्की दरबारमा आएर ब्रिटिसहरूले यो उनको दूतले प्रपोज गरेको छ। त्यसै गरेर यो जनरल अक्टोलोनी पछि मात्र यो लडाइँ जितेपछि मात्र उसलाई मेजर जनरल दिएको, पहिले कर्नेल हो। ऊ चाहिँ लुधियानामा हुन्छ। यो लुधियानामा उसको चाहिँ त्यहाँ ब्यारेकहरू छन्, त्यहाँ फौजहरू छन्, उसको स्टेसन लुधियानामा थियो यो। र अब त्यसपछि के हुन्छ भन्दाखेरि यहाँबाट एक दिनको झन्नै बाटो यो टक्सार भन्ने ठाउँ छ, उसलाई पनि त्यत्तिकै डिस्टेन्समा ऊ पनि एक दिनको जस्तो बाटोमा टक्सार आउने, यताबाट नि बडाकाजी अमरसिंह थापा टक्सार जाने, त्यसलाई चाहिँ एउटा बिचको एउटा भनौँ न मिटिङ पोइन्ट बनाइन्छ। र अब त्यसपछि यहाँबाट काजी अमरसिंह थापा बडाकाजी अमरसिंह थापा 10 नोभेम्बर 1813 मा यहाँबाट कोसेली सहित लिएर उनी यहाँबाट हिँड्छन् टक्सार। अब त्यसपछि अङ्ग्रेजले पनि एउटा बरकत अली भन्ने छ, उसको चाहिँ दूत कर्नल अक्टोलोनीको, ऊ नेपाली भाषा नि बोल्ने, यो अरू भाषा नि बोल्ने, अङ्ग्रेजी पनि बोल्ने भन्दाखेरि मुन्सी कृष्ण र उतापट्टिको बरकत अली, यिनीहरूको भनौँ स्टार्ट्स त्यस्तै यिनीहरू दोभाषे, गुड इन इङ्ग्लिस राइटिङ, इङ्ग्लिस स्पिकिङ, इङ्ग्लिस लिसनिङ उनीहरूले त्यो गरेका थिए। र त्यसपछि अब त्यो कर्नल अक्टोलोनी पनि
उनी लुधियानाबाट पन्जोर आइपुग्छन् एक दिन हिँडेर। मतलब अब हिँडेर होइन, अब घोडा चढ्ने हात्ती चढ्ने उतिखेरको अब सानै फरक, हाम्रो पनि हात्ती घोडा चढेर गएको हुन् यहाँबाट। भनेपछि उनीहरू त्यहाँ बसिसकेपछि एउटा पन्जोर आइपुग्छ, एउटा उसमा आइपुग्छ, के अरे यो पन्जोर आइपुग्छ। र यसरी टक्सार, बडाकाजी टक्सार पुग्ने, त्यहाँबाट लुधियानाबाट पन्जोर आइपुग्ने, त्यहाँबाट 1 माइलको दूरीमा एउटा स्थान तय गरिन्छ। त्यहाँ बनाइएको हुन्छ, पाल साल हालेर एकदम चाहिँ त्यहाँ सिँगारेर अब एकदम शुभसाहित गरेर त्यो 1 माइल उताबाट 1 माइलमै पुगिने, यताबाट 1 माइलमा पुगिने त्यो ठाउँमा अब मित लगाउनको लागि त्यहाँ चाहिँ ठुलो एउटा अब हिन्दू परम्पराअनुसार त्यहाँ मित लगाउन सुरु गरिन्छ। र अब अमरसिंह थापाका छोरा अर्कै छोरालाई लगाउन खोजेकोमा अब त्यो अलि मिल्दैन, उमेर मिल्दैन, फेरि अब स्वभाव नमिल्दाखेरि रामदासलाई छानिन्छ र रामदास र कर्नल अक्टोलोनीको छोराको बिचमा अब मित लगाइन्छ। र त्योभन्दा पहिला, मित लाउनुभन्दा पहिला अक्टोलोनी र बडाकाजी अमरसिंहको चाहिँ छोटा छोटा भेट हुन्छ, कुराकानी हुन्छ, एउटा सौहार्दताको एक्सचेन्ज हुन्छ र उसले उसलाई तारिफ गर्ने, उसले उसलाई तारिफ गर्ने। ब्रिटिसले पनि अब यो हामीले काङ्गडा किल्लामा हामीले नराम्रो हार बिहोरेको थियौँ, त्यसलाई उसले पनि दुःख व्यक्त गर्छ। अब उसको चाहिँ वास्तवमा भन्न पर्दाखेरि ब्रिटिसले चाहिँ यो बुवासोले जस्तो तारिफ गरे हुन्छ, खास इन्टेन्सन त भित्र मुटु उसको लुस्ने हो उसले। तर हामीहरू एउटा स्ट्रेट फरवर्ड, सिधा साधा धर्ममा कुरा गर्नेहरूले अब त्यो विश्वास गर्छौँ यो कुराहरू। र अब 11 नोभेम्बर 1813 को दिनमा त्यो प्रोग्राममा त्यसपछि 2टा मित छोरा राखिन्छ र एकले अर्काको पगडी साटिन्छ। र सबैभन्दा पहिला उनीहरू आफआफको बिचमा अब पगडी साटिसकेपछि रामदास थापाले कर्नल अक्टोलोनीलाई मित बाबाको नाताले सलाम गर्छन्। त्यसपछि कर्नल अक्टोलोनीको छोरा जुनियर अक्टोलोनीले अमरसिंह थापालाई सलाम गर भनेर भन्दा सलामै गर्दैन। उसले के सोच्छ भन्दाखेरि अब हामी ब्रिटिसहरू आएर सुपिरियर, हामी एउटा उच्च दर्जा उच्च जातका मान्दैन। त्यसपछि उसको बाउ अक्टोलोनीले गाली गरिसकेपछि बल्ल सलाम गर्छ। त्यहाँनिर एकजोड चाहिँ वातावरण एकदम चाहिँ त्यहाँनिर एउटा के वातावरण हुन्छ त्यहाँनिर। अब हेर्नुहोस् त्यहाँनिर उनीहरूको एउटा सुपिरियरिटी कम्प्लेक्स भन्दा त्यसपछि ठुल्ठुलो उसमा त्यहाँ चाहिँ उपहार साटासाट हुन्छ। र त्यसपछि अब त्यो दिनदेखि हामी मित देशका 2टा कमान्डरहरू को रूपबाट मितको रूपबाट अब यो पन्जाबका चाहिँ कर्नल अक्टोलोनी र यो आर्की दरबारमा रहेका अमरसिंह थापाको सम्बन्ध रहन्छ। अब यो प्रशासनिक क्षेत्र रह्यो र मैले मिलिट्री आर्मीको ट्रेनिङ सेन्टर रह्यो, आर्मी भर्ना गर्ने ठाउँ रह्यो, ट्याक्स उठाउने ठाउँ रह्यो, न्याय दिने ठाउँ रह्यो। यो सबै ठाउँ यो नेपालको त्यतिखेर बडाकाजी अमरसिंहले यहाँ जस अपजस जे पाए त्यो नेपालको थियो। अब एउटा किसिमले भन्दाखेरि अब काठमाडौँ दरबार धेरै टाढा थियो र महाकाली पश्चिम खेदिने व्यक्तिहरू उतिखेर पहिलाकै परम्परामा डाँडा कटाउनेहरू चाहिँ अब उनका आफ्ना विपक्षकाहरू हुन्। वास्तवमा यो भक्ति थापा, बडाकाजी अमरसिंह थापा यो टोली चाहिँ बहादुर शाहले कल्टिभेट गरेका पछि गएर बहादुर शाहले कास्कीदेखि सतलज पारीसँगको एकीकरणमा खटाइएका मन पराएका कमान्डर थिए। भक्ति थापालाई त यति मन पराएको थिए बहादुर शाहले, कुरा गरेर साध्यै छैन। भन्दाखेरि यो टोलीलाई जब बहादुर शाहलाई बन्दी बनाइएर मारिसकिएपछि, जब भीमसेन थापाको बुद्धिमा, रणबहादुर शाहको एउटा आशीर्वादमा उनीहरूको एउटा राइज हुन्छ, ऊ जर्नल भइसकेपछिका दिनमा यी कमान्डरहरू यतै खेदिन्छन्। यिनीहरूलाई एउटा अटोनोमस भनौँ न, एउटा साँच्चै भन्यो पनि स्वतन्त्र रूपले यहाँ गरी खाऊ भनेर पठाइएको हुन्छ। यी बडाकाजीकै आफ्नो पहलतामा हो, यो एकीकरण भएका बढेका हो,
पक्का पनि राज्यको आदेश त चाहिन्थ्यो नै। आदेश यहाँबाट मागिन्थ्यो, उताबाट स्वीकृति दिन्थ्यो। अब उता गएर चौतारे या बम शाहको पनि यही थियो स्थिति। अब मैले अब दुश्मन भन्न मिल्दैन। यो जुन काङ्गडा युद्धमा, नेपाल एकीकरणको काङ्गडा युद्धमा जब भीमसेन थापाका भाइ काजी नयनसिंह थापाले वीरगति प्राप्त गरिसकेपछि त्यहाँ एउटा के हुन्छ भन्दा अमरसिंह थापाले मद्दत नदिँदा त्यहाँ काठमाडौँबाट पठाइएको नयनसिंहको फौज, अमरसिंहले 3 वर्ष 4 वर्षदेखि घेरेको फौज दुईटा हुन्छ त्यहाँ काङ्गडा किल्ला हान्ने। अमरसिंह भन्छन् घेरी कीर्तिपुरलाई थला बसाएला यसरी काठमाडौँमा बसाल्ने, यो किल्ला गाह्रो छ नलड्ने भने हुन्छ उनले। तर काठमाडौँको इन्टरप्रिटेसन के हुन्छ भने यो अमरसिंह थापा डरायो, यसले चाहिँ ढिला गर्यो भने उता अर्को फौज पठाइन्छ। फेरि यता आउँछन् नयनसिंह थापाको नेतृत्वमा। नयनसिंह थापा आएर अमरसिंह थापासँग मिल्छन्, त्यहाँ लिङ्कअप हुन्छ। अमरसिंहले भन्छन् भतिज अहिले नबढौँ, 1-2 महिना कुरौँ, अब यिनीहरू गल्न लागिसकेका छन् भन्दै अब फेरि नयनसिंह थापाले मान्दैनन्, होइन हमला गरिहाल्नुपर्छ भनेर। अब नयनसिंह हमला गर्न अगाडि बढ्छन्, अमरसिंहको टोली हेरे हुन्छ त्यहाँनिर। अब नयनसिंह लगायत करिब मलाई लाग्छ 10-1100 फौज हाम्रो मर्छ त्यहाँनिर। अब मोर देन 500-600, नट एक्ज्याक्टली, आई कुड नट फिगर आउट नाउ भन्दाखेरि हो। अब एउटै देशको सेना, त्यत्रो बडा काजीले कमान गरेको सेना हेरेर बसिरहेछ एउटा पोर्सन। अब अर्को चाहिँ काठमाडौँ आएको चाहिँ नयनसिंह थापाको टोली गएर हमला सुरु, उनीहरू मर्न थालेपछि यो एउटा क्षमा दिन अयोग्य घटना छ। यो बडा काजी अमरसिंह थापालाई साँच्चै यो चाहिँ एउटा ठुलो एउटा दाग लागेको छ। यो चिजहरू यो कहिले हुन सक्दैन। नेताको बिचमा, तपाईँ र मेरो बिचमा एउटा कालो मैलो होला, तर हामी त नेपाली सेना हो। त्यसपछि उनी त्यहाँ मरिसकेपछि गोली लाग्छ नयनसिंह थापालाई, 3 दिनपछि मर्छन्। अब यो एउटा यिनीहरूको पिक पोइन्ट थियो। यिनीहरूको यो जनरल अमरसिंह थापाका सन्तान, जो भीमसेन थापाका सन्तान र बडा काजी अमरसिंह थापाका सन्तान बिचको एउटा क्लाइमेक्स, एउटा यिनीहरूको बिचको मतान्तर, यसको असर पछि गएर अब नेपाली एकीकरणमा त अलिकति पर्दै नै रह्यो। यो 1809 हो इस्वी सम्बत मलाई लाग्छ। पछि गएर 14 मा नेपाल अङ्ग्रेज युद्ध हुँदाखेरि पनि त्यसको त्यो असर चाहिँ यो महाकाली पश्चिम त्यसले डेफिनेटली पार्यो। महाकाली पूर्व बुटोलदेखि टिस्टासम्मको लडाइँ सबै नेपालले जित्या हो पहिलो फेजमा, जहाँ भीमसेन थापाका 2टा भाइ भक्तबार सिंहले इलाम यो दार्जिलिङ र यो धरानी इलाकाको नेतृत्व गरे। अर्का भाइ कर्णेल रणवीरले मकवानपुरको नेतृत्व गरे। कर्णेल उजिर सिंह इट वाज राज्यले सपोर्ट गरेको, निर्देशन गरेको, प्रत्यक्ष कन्ट्रोल गरेको लडाइँ थियो। त्यो राज्यको स्रोत साधन पाएको थियो। अब जहाँ महाकाली पश्चिमको युद्धहरू थियो, यिनीहरू आफैले फौज भर्ना गर्ने, आफैले ट्याक्स उठाउन पर्ने, आफैले सञ्चालन लजिस्टिक सपोर्ट गर्नुपर्ने भन्दा चिठी मात्रै उहाँबाट आदान प्रदान हुन्थ्यो, आदेश मात्रै आदान प्रदान हो। यसरी यो एउटा यो जुङ्गाको लडाइँ, महाकाली पश्चिमका जुन यो कुमाऊ फ्रन्ट, यो मलाउ फ्रन्ट, अब अथवा बिचको यो नाहान फ्रन्टतिरको युद्धहरूमा राज्यले वास्तै गरेन। चिठीले केही पनि हुँदैन। यिनीहरू पहिल्यै चाहिँ अलिकति यी काँडा पन्छाइका जस्ता कमान्डरहरूले नै यहाँ युद्ध चलाएका थिए भन्दा लुक एट। अब यो चिजले गर्दाखेरि यो हाम्रो एउटा विश्लेषण हो। म त्यतिखेर जन्मेको होइन, मलाई पनि अहिले भन्नलाई, कालो देखाउनलाई, मैले गल्ती देखाउन मलाई सजिलो छ। तर मेरो एउटा यो यति मैले बोल्न पाउने एउटा मेरो अधिकार हो, यो एउटा मेरो विश्लेषण हो। भन्दाखेरि म किन यहाँ आइपुगेँ भन्दा अब यहाँनिर आएर यो काठमाडौँबाट खासै नहेरेपछि अब यहाँ चाहिँ यो
ठुलो एउटा ऊ हुन्छ यो आर्की क्षेत्रमा पनि, कुमाऊ क्षेत्रमा पनि। अब अनिवार्य कम्पलसरी रिक्रुटमेन्ट, घर घरबाट लड्न जानै पर्ने, घर घरबाट ट्याक्स तिर्नै पर्ने, घर घरले चाहिँ रासन दिनै पर्ने। कत्रो यहाँ चाहिँ भागाभाग हुन्छ, नमान्नेलाई चाहिँ सजाय दिएको छ। एक किसिमको यहाँ एउटा अब केस इन्भाइरोमेन्ट हुन्छ यो क्षेत्रमा। किनभने राज्यबाट काठमाडौँबाट केही पनि आइपुगेको छैन भन्दा अब जब बढी जरुरी बढिसकेपछि यही कमजोरीलाई फाइदा उठाएर पहिला उनीहरूले के भन्छ भन्दाखेरि गोर्खालीहरूको अत्याचारबाट, दासत्वबाट हामी तिमीलाई स्वतन्त्रता दिन्छौँ। वी वुड लाइक टु लिबरेट फ्रम द टेररिज्म और यो स्लेभरी अफ द गोर्खा बोलेको चिज हो। यो स्लोगनले, यो नाराले यो कुमाऊ गढवालको मान्छेलाई एकदमै अट्र्याक्ट गर्छ र पछि गएर बिस्तारै बिस्तारै उनीहरू नेपालीलाई कुमाऊ गढवाल क्षेत्रमा, यो मलाउ क्षेत्रमा रासन नदिने, रिक्रुटमेन्टमा मान्छे नपठाउने, पछि गएर लडाइँ लड्दाखेरि यहाँबाट नेपाली सेनाबाट भागेर ब्रिटिस कहाँ जाने आदि इत्यादि कुराहरू हुनुमा के त राज्यले हेरेको थियो त? कहाँ यो चाहिँ के त अमरसिंह थापा एउटा इन्डिपेन्डेन्ट एउटा राजा थिए त यहाँका? कुमाऊमा चाहिँ के अरे चौतारा वंश इन्डिपेन्डेन्ट राजा थिए त त्यहाँका? होइन, डेफिनेटली उनीहरू नेपालभित्रका एउटा ऊ थिए, एउटा प्रशासक थिए। तर जुन हिसाब किताबबाट राज्यले बिर्सियो एकीकरणको ताकामा, युद्धको ताकामा पनि नेपाल अङ्ग्रेज युद्ध भन्दाखेरि यो हाम्रो एउटा कमजोरीहरू छन्। यिनीहरू यो पक्कै हो। हामी नेपाल अङ्ग्रेज युद्ध हार्नुमा हाम्रो रिसोर्स स्रोत साधनको मात्रै कमजोरी हो, के अरे ऊ होइन। किन त बुटोलदेखि विजयपुर इलाका किन जित्यो? राज्यले एउटा ठुलो पोथीले छोपेको चल्ला जस्तरी त्यहाँ युद्ध लडाइयो। महाकाली पछि किन हार्यो? हो, छाता मुनि राखेका चल्ला जस्तो त्यो छोपेको थिएन त्यो। त्यसपछि यो चाहिँ मरे चल्लाहरू। चाहिन्छ चाहिँ राज्यको एउटा पखटाले छोपे जस्तो, कुसाले छोपे जस्तो न्यानो चाहियो नि त युद्धको बेलामा। यो चिजहरूमा हामीले विश्लेषण गर्नै पर्छ। र अब नेपाल अङ्ग्रेज युद्ध सुरु हुन्जेलसम्म पनि बडाकाजी अमरसिंह थापाले यहीँबाटै जेथकको, यहीँबाटै नालापानीको युद्धलाई कमान्ड गरेका थिए। ठाउँ ठाउँमा यिनले यहाँ पनि विभिन्न युद्ध मोडाहरूमा यिनले फौजहरू डिप्लोय गराएका थिए। यहीँबाट विभिन्न किल्लाहरूको निर्माण भएको थियो। यहाँबाट मतलब निर्माण भयो, त्यसको मर्मत सम्मार भयो र यो एउटा सुख र दुःख दुईटैको एउटा सङ्गम भयो। म भन्छु अमरसिंह थापालाई यहाँ बसेर एउटा यत्रो राजाको दरबारमा किल्लामा बसेर यहाँको प्रशासन चलाउँदा एउटा पिक उनको एउटा शक्तिको एउटा उत्कर्ष टाइम थियो। इट वाज द हाई टाइम। उनले यहाँ बसेर गरेका मस्ती, अब भनौँ न मान्छेले शक्तिमा बेसी मोज मस्ती फाइदा बेफाइदा सबै गर्छ। उनले यहीँ विवाह गरेका छन् आर्कीबाट। बघाट भन्छ, बघाट कि मुखिनी भएर त लेखेकै छ इतिहासमा। हो, यही स्थानमा उनले ठुलो एउटा विरही बन्नु परेको छ। यहीँबाट उनी छोडेर त्यसपछि जनवरीको 1815 को जनवरीमा अब यहाँबाट छोडेर उनको मुकाम यहाँबाट करिब मलाई लाग्छ हिँडेर जानु पर्दाखेरि 1.5 दिनको बाटो होला। मलाउको किल्ला, यहाँको मान्छेले मलाउ के हो मलाउड पनि भन्दो रहेछ, मलाउन भन्छ र हामीले मलाउ भन्छौँ नेपालीहरूले। MALAUN भएको हुनाले यो आफ्नो चाहिँ प्रोनाउन्सिएसन हो। यतातिर आउँदा मलाउ भन्यो कि मलाउड भनिदिनु पर्दो रहेछ, नत्र बुझ्दैन भने। उता गयो मलाउन भन्नु पर्दो रहेछ। यहाँ हामीले मलाउ भन्यो भनेपछि उनी यहाँबाट सब छोडेर उता जान्छन्। उनले छोडेको केही समयपछि यो ब्रिटिसले लिस आइदिन्छ, यतातिर नि हमला गर्छ र यो एउटा सुख र दुःखको सङ्गम थियो यो बडाकाजी अमरसिंह थापाको लागि। र नेपालको इतिहासमा यो एउटा ऐतिहासिक शक्ति केन्द्र थियो यो। र यो
आर्की दरबार। अहिले यहाँका राजाका सन्तानहरूले यसलाई अब यो रेस्टुरेन्ट के अरे यो रेस्टुरेन्टको टाइपमा विकास गर्दै गरेको मैले सुने। यो मेरो दोस्रो आगमन हो र हामी यो यति टाढा आएर हाम्रा पुर्खा नेपालको इतिहास, सैनिक इतिहास आदि इत्यादिको बारेमा केही कुरा उत्खनन गर्न सकेकोमा हामीलाई हर्ष लागेको छ। यो मुख्य दरबार एरिया जाने बाटो हो। योभन्दा नि माथि अर्को बाटो छ, अझै अर्को भवन छ। यो असाध्यै बलियोसँग बनाइएको छ यो दरबार। अहिले हामी मुख्य दरबारमा चाहिँ पुगेका छैनौँ, अब पुग्दैछौँ। पछि यो संरचनाहरू पछि थपिएका हुन्। यो टायलहरू, यो ग्रिलहरू पछि थपिएका हुन्। अहिले मुख्य प्रशासनिक केन्द्र मेरो पछाडि मुख्य दरबार। अब अहिले यहाँ कुँवर नगेन्द्र सिंह प्राइभेट रेजिडेन्स भनेर नगेन्द्र सिंह जो उतिखेरका राजाका चाहिँ राजखलक हुनुहुन्छ उहाँको निवास हो। र अमर सिंह थापा बस्ने मुख्य दरबार यही थियो। यो इलाकाको मुख्य दरबार यही नै हो। यो कति राम्रो प्रकृतिको चाहिँ छटामा सँगै छ। यो दरबारको पछाडि यहाँ देवीका मन्दिरहरू छन्। पहिला राजाले पुज्ने गरेका र पछि गएर यो बडागाजी अमर सिंह थापाले यहाँ पछाडिका मन्दिरहरूमा पूजा गर्नुहुन्थ्यो भन्ने कुरा लेखिएको फेला पर्छ। अहिले मन्दिर योभन्दा पछाडि यहाँबाट देखिएन, यहाँ ढोका लगाइएको रहेछ। यो अहिले प्राइभेट एरिया हो। यो अगाडिको चौर यो लन चाहिँ अब भारदारहरू जम्मा हुने, अब सलामी दिने, यो मान्छेहरू जम्मा हुने यो चौर जस्तै थियो त्यतिखेर यो ठाउँमा। अब अहिले चाहिँ यो इलाकालाई मैले भने यो होटल बनाउने हिसाबले यहाँका राजाका सन्तान कुँवर नगेन्द्र बहादुर सिंह, कुँवर नगेन्द्र सिंहले चाहिँ होटल बनाउँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नमा आयो। एउटा गजबको चाहिँ क्यासल किल्ला हो यो। अब हामी सबैभन्दा मुख्य भवन
दरबारभित्र हामी जाँदैछौँ मुख्य दरबार